ईसाई समाज विराटनगरले आज बिहान आठ बजे इस्टर र सम्पन्न गरेको छ विराटनगरको जनपटोलमा भेला भई सुरु भएको इस्टर रोहर दुर्गा चोक बरगाछि हुँदै नगर परिक्रमा गरेको थियो इसाई धर्मा लम्बीहरूले यसु ख्रिस्टको पुनरुत्थान भएको विश्वासमा शान्ति र प्रेमको सन्देश बाँड्ने उद्देश्यले री आयोजना गरिएको थियो सहभागी सबैले हातमा प्लेकार भोग्दै परिक्रमा गरेका थिए ख्रिस्ट यसुको पुनरुत्थानले सबै मानिसमा प्रेम शान्ति आशा र जीवनको सन्देश बाँडेको विराटनगर नारी इसाई जमुना सबैका डाक्टर सेमलाल हेम्रमले बताए इसाई समुदायको तेत्तिस भन्दा बढी चर्च संस्थाहरूको सहभागितामा आयोजित र्यालीले धार्मिक सहिष्णुता र आपसी भाइचाराको सन्देश दिएको इसाई समाज विराटनगरका अध्यक्ष पास्टर सुरज मल्लले बताए